नमस्कार, कार्यक्रम जिबेटमा स्वागत छ। राजनीति सबै नीतिको मूल नीति हो। जब राजनीति विकृत हुन्छ, राज्यका सबै क्षेत्र अस्तव्यस्त हुन्छन्। त्यसैले राजनीतिलाई शुद्धिकरण गर्न सके मात्र स्वच्छ शासनको अपेक्षा गर्न सकिन्छ। विडम्बना, हामीका राजनीति दिन प्रतिदिन विकृत बन्दैछ। नेताहरूले खुलेआम गम्भीर फौजदारी कसुर प्रमाणित भएका र अनैतिक क्रियाकलापमा मुछिएकाहरूलाई काँध चढाउँदै लाभका पदमा बेशरम पुर्याइरहेका छन्। इमानदार नेता कार्यकर्ता पाखा लागिरहेका छन् पार्टीबाट। पछिल्लो पटक कर्णालीमा मूर्ति चोरेको प्रमाणित भई कैद सजाय नै भोगेकोलाई मन्त्री बनाइएको छ। तर यसको कतै पनि विरोध भएको छैन। यो अर्को डरलाग्दो पक्ष छ। जतिसुकै व्यवस्था परिवर्तन भए पनि राजनीतिमा अपराधीकरण किन रोकिएन? किन सधैँ आचरण भ्रष्टहरूको हालिमुहाली हुन्छ राजनीतिमा? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। तपाईँ यो कुराकानी काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ र छलफलका लागि अहिले हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हेमराज भण्डारी र वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल। दुवैजनालाई स्वागत छ। सबैभन्दा पहिला मैले यो आजको विषयवस्तुसँग आधारित रहेर हामीले तयार पारेको एउटा सामग्री प्रस्तुत गर्छु। यो सामग्री यो वालमा हेरौँ। ठिक छ। हजुर। दीपक मनाङे, गुण्डागर्दीमा नाम चलेका दीपक मनाङे प्रहरीबाट पक्राउ पर्नु र छुट्नु नियमित जस्तो थियो। 2060, 2065 र 2070मा त उनीमाथि कुटपिट, ज्यान मुद्दा र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत लाग्यो। काठमाडौँका प्रमुख जिल्ला अधिकारीबाट 6 महिना कैद र अदालतबाट 1 वर्ष कैद सजाय तोकिएको थियो। ज्यान मुद्दामा फरार रहेकै अवस्थामा 2074मा मनाङ खबाट प्रदेशसभा सदस्य चयन भए। पछि कैद नबसी पैसा तिर्न मिल्ने कानुनको दफा समातेर 14 महिनापछि शपथको प्रबन्ध गरिएको थियो। कानुनी कारबाहीबाट बस्न राजनीतिक ओत खोज्दै उनी राप्रपादेखि एमालेसम्म छहारे। एमालेबाट टिकट नपाएपछि प्रदेशसभामा स्वतन्त्र लडेर जिते। हाल गण्डकी प्रदेशमा खेलकुद मन्त्री छन्। कुर्मराज शाही आफू विवाहित रहेकै अवस्थामा आफ्नै सचिवालयका कर्मचारी पत्नीलाई विभिन्न दबाव र प्रलोभन देखाई अनैतिक सम्बन्ध राखेको भिडियो नै सार्वजनिक हुँदा पनि कर्णाली प्रदेशको कृषि मन्त्रीको पदमै टिकिरहे। उनलाई न पार्टीले फिर्ता बोलायो न त आफै राजीनामा दिए। राज्यका कुनै निकायले उनीमाथि अनुसन्धान समेत गरेन। एकीकृत समाजवादी पार्टीका सांसद शाहीका कर्मलाई लिएर अहिले पनि सबै चुपचाप छन्। कर्णालीकै भौतिक पूर्वाधार मन्त्री भएका खड्कबहादुर खत्री 1,10,80,000 रुपैयाँको कीर्तिकाण्डमा परेका थिए। कृषि विकास बैंक भोजपुरको नक्कली ग्यारेन्टी पत्र बनाएर उनले जिल्ला प्राविधिक कार्यालयलाई झुक्क्याएको प्रमाणित भएपछि उच्च अदालत पाटनले मन्त्री पदमा बहाल रहेकै अवस्थामा पक्राउ पूर्जी जारी गरेको थियो। चौतर्फी दबावपछि मन्त्रीबाट बर्खास्त भए पनि एमाले सांसदकै रूपमा बहाल नै छन्। दीर्घ सोडारी, पार्टीकै एक महिला सदस्यसँग अनैतिक सम्बन्धका कारण सुदूरपश्चिम प्रदेशका तत्कालीन सामाजिक विकास मन्त्री दीर्घ सोडारीको पद गुम्यो। तत्कालीन एमालेका कैलाली अध्यक्ष सोडारीको अनैतिक आचरणको रेकर्ड पार्टी नेतृत्वसम्म पुगेको थियो। पार्टीले मन्त्री पद खोसे पनि प्रदेशसभा सदस्य पद केही भएन। पछि तिनै सोडारीलाई नेकपा एकीकृत समाजवादीले भौतिक पूर्वाधार मन्त्री बनाइदियो। अम्बर बहादुर थापा, कीर्ति जालसाजी मुद्दामा कैद सजाय पाएका अम्बर बहादुर थापालाई कर्णालीको पूर्ववर्ती सरकारमा भौतिक पूर्वाधार मन्त्री बनाइएको थियो। खाद्यान्न ढुवानी लगायत ठेक्कामा थापाले 2043 माघ 25 गते घर जग्गाको कीर्ति मूल्याङ्कन गरेको आरोप थियो। त्यही मुद्दामा जिल्ला अदालतबाट 8,500 रुपैयाँ जरिवाना भएको थियो। फैसला चित्त नबुझेपछि सर्वोच्चसम्म पुगेका थापालाई 6 महिना कैद र 2,500 रुपैयाँ जरिवाना थपिएको थियो। थापा अहिले एकीकृत समाजवादीका प्रदेश अध्यक्ष छन्। गुलेफुन खातुन प्रदेश एकी एमाले सांसद गुलेफुन खातुन कीर्ति मुद्दामै अझै पनि फरार छिन्। खातुन दम्पतिले मोही जग्गाको हक हस्तान्तरणका लागि तत्कालीन कदमहा गाविसको लेटर प्याड, छाप र गाविस सचिवको दस्तखत समेत कीर्ति गरेको अपराधमा प्रहरीले खोजी गरिरहेको छ। यस्ता मान्छेहरू राजनीतिमा हाबी छन्। दलले जति कारबाही गर्नुपर्ने हो यिनीहरूलाई निर्मम भएर त्यो कारबाही गरेको छैन। पार्टीहरूले संरक्षण दिएर राखेका छन्, नेताहरूले संरक्षण दिएर राखिरहेका छन्। यो केही प्रतिनिधि पात्रहरू यिनीहरू अझै धेरै तपाईँहरूसँग नै छन् यसका उदाहरणहरू, होइन? हेमराजीबाट म अगाडि बढ्न चाहेँ। कर्णालीमा कार्चेन लामा जो मूर्ति चोर हुन्, उनले जेल सजाय भोगिसकेका छन्।
त्यस्तो मान्छेलाई मन्त्री बनाउनु पर्ने पार्टी अध्यक्ष प्रचण्डजीलाई के बाध्यता? अरू त्यहाँ मन्त्री बन्न लायक नेता कार्यकर्ता छैनन् कर्णाली माओवादीका? नै तपाईँले अहिले जे प्रस्तुत गर्नुभयो यहाँ अहिलेको नेपालको राजनीतिको रूपमा छैन। पार्टीहरू पार्टीको रूपमा छैनन्, किनभने पार्टीहरूको एउटा राजनीतिकरण हुनुपर्ने तर अपराधीकरण भएको छ र समाजको राज्यका सबै संयन्त्रहरूको पनि अपराधीकरणको श्रृङ्खला चलेको छ कि कुनै पनि इन्स्टिट्युसनहरू कुनै पनि संस्थाहरू गणतन्त्र स्थापनापछि त्यो संस्थागत संरचनाको रूपमा हामीले विकास गरेर लैजान सकेनौँ। त्यसको प्रमुख दोष राजनीतिक नेतृत्वले राजनीतिक पार्टीहरूले लिनुपर्छ। नम्बर 1, यी अहिले प्रस्तुत गर्नुभएका घटनाक्रमहरू केही प्रतिनिधिमूलक उदाहरणहरू मात्रै हुन्। म पहिलोचोटि संविधान सभामा हुँदाखेरि मैले देखेँ सबै पार्टीहरूले एउटा व्यापारिक घरानियाका मान्छेहरूलाई टपक्क टिपेर समानुपातिका नाममा संविधान सभाभित्र ल्याइयो। संविधान निर्माण प्रक्रियामा उनीहरूको केही पनि भूमिका थिएन, केही पनि भूमिका रहेन। तर संसदमा कतिपय कानुन र ऐनहरू बनाउने जसले उनीहरूको व्यापारिक प्रयोजनमा प्रभाव पार्थ्यो, त्यसमा उनीहरूको निर्णायक भूमिका हुन्थ्यो। त्यो नीतिगत भ्रष्टाचारको अखडा राजनीतिक दलहरू बनाउने क्रमको सुरुवात गरियो पहिलो संविधान सभाबाट। जे उद्देश्यले पछिल्लो कालखण्ड हेर्दाखेरि त्योभन्दा अगाडिका पहिलेका व्यवस्थाका के थियो त्योतिर हामी धेरै नजाउँ। ती व्यवस्था खराब भएर त नयाँ व्यवस्थामा आएको हो। त्यसको चाहिँ जस वा अब्जस हामीले लिने कुरा पनि छैन। तर यो व्यवस्था ल्याइसकेपछि त्यसको जस वा अब्जसको जवाफदेही राजनीतिक दलहरू अहिलेको नेतृत्व हुनैपर्छ। तर जहाँसम्म तपाईँले कर्णालीको उदाहरण दिनुभयो, कर्णालीको अहिले भर्खरैको घटना यो सरासर गलत हो। किनभने हाम्रो संविधानको व्यवस्था अनुसार गैर सांसदलाई पहिलो कुरा मन्त्री बनाउने व्यवस्था छैन। गैर सांसद उनी एकजना गैर सांसद पाइयो भन्ने हो, तर त्यो नैतिक होइन, त्यो नैतिक कुरा होइन। पाइन्छ भन्ने त्यो एउटा व्यवस्था होला, तर त्यो अनैतिक कुरा हो। किनभने त्यो चाहिँ लुप होल हो। त्यो लुप होललाई संविधानले टालिदिएको छ। तर त्यही लुप होललाई प्रयोग गरेर मूर्तिचोर यस्ता मान्छेहरूलाई ल्याउनै पर्ने कुनै बाध्यता पार्टीलाई थिएन। र यो विषय अहिले पनि छलफलको विषय छ। कर्णालीमा आजको दिनमा त्यही संसदमा भएका साथीहरू, कर्णालीको प्रदेशसभामा भएका साथीहरूले ठुलो आपत्ति जनाउनु भएको छ। त्यहाँको पार्टीका नेताहरूसँग अहिले पनि छलफल चलाइरहेको छ र निकट केही दिन पछाडि नै केन्द्रीय समितिको बैठक बस्दैछ। यहाँ यो गम्भीर ढङ्गले यो छलफल हुनेवाला छ। तर जति विरोधको स्वरहरू सुनिनुपर्ने हो पार्टी पङ्क्तिमा तलदेखि माथि कार्यकर्तादेखि नेतासम्म त्यो त सुनिएन। तपाईँले भनेअनुसार मात्र अलिअलि केही विरोधका स्वरहरू भित्रभित्र छन् कि जस्तो मात्रै लाग्यो। आजको हाम्रो राजनीतिमा आलोचनात्मक चेत कमजोर भएको छ। नम्बर 1, कि सहीलाई सही र गलतलाई गलत भन्न सक्ने ल्याकत भएका मानिसहरू थोरै मात्रै आँट छैन पार्टीहरूमा त्यो आँट र हिम्मत छैन। किनभने नेताको दलाली नगरी गुटहरूको फुर्को नसमाई कन राजनीतिमा बैतरणी तर्न सकिँदैन भन्ने मनोविज्ञान डरलाग्दो गरी हाबी भएको छ। अथवा त्यो तितो सत्य छ, त्यो तितो सत्यको रूपमा स्थापित छ। केही मानिसहरू छन् जसले यथार्थ बोल्न सक्ने हिम्मत राख्छन्, तिनीहरू कर्नरमा पर्छन्। राजनीतिमा आज नैतिक मूल्य मान्यता, विचार, आदर्श, नैतिकता हराउँदै गएको छ। त्यसकै कारण हो जनतामा पछिल्लो पुस्तामा राजनीतिप्रति भयानक वितृष्णा छ। राजनीतिक नेतृत्वप्रति एक ढङ्गको वितृष्णा छ। त्यो भनेको राजनीतिप्रति, राजनीतिज्ञप्रति, नेतृत्वप्रति जुन खालको सम्मान हुन्थ्यो, जुन खालको आदर सद्भाव हुन्थ्यो, आज समाजमा त्यो छैन। किन हामीले बिगारेका छैन? हामीले त ठुलो परिवर्तन गर्यौँ, यति धेरै परिवर्तन गर्यौँ र क्रान्तिकारी परिवर्तन गर्यौँ। वास्तवमा मैले एकजनासँग मैले सोधेको थिएँ होइन, वास्तवमा यी नेताहरूले यसरी गल्ती गरेका छन् कि नेताहरूले गरेको गल्तीमा कसैले प्रश्न गर्दैनन् तपाईँका पार्टीभित्र? किन भन्दाखेरि बाहिरबाट उठ्ने आवाज एउटा होला, बाहिरबाट पनि होइन मैले भन्न खोजेँ बाहिरबाट उठ्ने आवाजहरू एकातिर होला, तर पार्टीभित्रै पनि यस्ता यो कुरा गलत हो भन्ने कुरा त त्यहाँ भएका राम्रा मान्छेहरू छन् अथवा साँच्चीकै जनता र देशका लागि गर्ने मान्छेहरू हुन् भने उनीहरूले आवाज उठाउनु पर्दैन भन्दाखेरि ती नेताले त्यो जो अहिले मन्त्री पनि हुनुहुन्छ उहाँले के भन्नुभयो भन्दाखेरि त्यो गर्न सक्ने हिम्मत कसैको पनि छैन। किन भन्दाखेरि अहिले नेताको विरोध गर्नु भनेकै आफू पाखा लाग्नु हो। त्यसैले के भने नेतालाई कसरी खुसी पार्ने, कसरी नेतासँग आफ्नो काम लिने बाहेक उनीहरू अरू कुनै पनि काम गर्न रुचाउँदैनन्। त्यसैले गर्दाखेरि नेताले ठिक बनोस्, बेठिक बनोस्, गलत होस् अथवा कानुन विपरीतका कुराहरू हुन्, त्यो राजनीतिक दल भित्रबाट त्यो आवाज उठ्छ। अब नारी समाजको कुरा गर्दाखेरि मलाई वास्तवमा एउटा ढुङ्गा खस्नु हुँदैन कतै हो,
तुरन्त इन्स्ट्यान्ट जवाफ फर्काउँछन् उनीहरूले, प्रतिक्रिया जनाउँछन्, आन्दोलन पनि गर्छन्। तर यस्तो अपराधी मान्छेहरूलाई राजनीतिमा ल्याएर मन्त्री बनाएर झण्डावाल गाडीमा उठाउँदा कोही बोलेको छैन। मलाई पनि त्यही अचम्म लाग्छ। मैले त्यही भने वास्तवमा मैले पटक म बारमा एकचोटि कोषाध्यक्ष पनि भएको थिएँ, त्यो बेला पनि मैले भन्ने गरेको थिएँ कि वास्तवमा भन्यो भने हामी कहाँ अब नागरिक समाज छ कि छैन भनेर खोज्न जानुपर्छ। किन हरेक नागरिक समाज के छ भन्दाखेरि कुनै कुनै राजनीतिक दलसँग आबद्ध छ। अब राजनीतिक दल आबद्ध भएको नागरिक समाजले नागरिकलाई त्यसलाई के भन्ने हामीले, स्वतन्त्र छैन। अनि त्यसले गर्दाखेरि उनीहरूले कुनै पनि कुराहरू स्वतन्त्र रूपमा उठाउनै सकेको छैन होइन। अनि यो त डरलाग्दो भएन? यो त के हो भने वास्तवमा चोर, डाका, तस्कर, गुण्डा, माफियाहरू राजनीतिमा छिर्ने, नेताहरू बडो त्याग तपस्या गरेका नेता देशलाई परिवर्तन गर्छौँ भने नेताले तिनलाई संरक्षण दिने, अनि ती चोर बदमासहरूले पार्टीमा गएर देशलाई हाँक्ने, शासन सत्ता चलाउने, जनतालाई उनीहरूले बडो राहत दिन्छौँ भनेर भन्ने यो त विकृत विशृङ्खल। अब यहाँहरूले त यो कुरा गर्नुहुन्छ, कोही नबोल्दा त डर अब के भयो त? अब यहाँहरू त यो कुरा गर्नुहुन्छ, हामी त कानुनका विद्यार्थी हेर्नुहोस् है, हामीले त के पढ्यौँ भन्दाखेरि कानुनभन्दा माथि त कोही पनि हुँदैन भनेर हामीले पढ्यौँ होइन। हरेकले कानुन मान्नुपर्छ र कानुन विपरीत कुनै कार्य भएको छ भने सबैले चाहिँ सजायका भागी हुन्छन् भनेर पढ्या। तर अहिले हामी यी कुराहरू हुँदाखेरि पनि हामी ठुलो हेरेर बस्नु परेको अवस्थाहरू छ होइन। हामीले बोल्न सकिराखेका छैनौँ, हाम्रै बारले बोलिराखेको छैन यी कुराहरूमा। त्यसैले यी कुराहरूमा त बार पनि त आउनु पर्थ्यो नि त, बार पनि आउन सकिराखेको अवस्थाहरू छैन होइन। हुन त अब अहिलेको पछिल्लो चरणमा अलिकति बार पनि के हो भन्दाखेरि अहिले झन्डै अब भन्नुहोस् न, हामीले एउटा आन्दोलन गरिराखेका थियौँ किनभने न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनु पर्यो भनिकन, र त्यो आन्दोलन गरेको पनि हिजो 100 दिन पुग्यो होइन। त्यसैले गर्दाखेरि पनि त्यतातिर अलिकति व्यस्त पनि भयो होला। त्यसैले गर्दा तर खै ठिक छ, त्यो बोल्नुपर्ने त्यो पनि बोलेन, कोही पनि बोल्दैन, नागरिक समाज बोल्दैन, अरू विद्वानहरू बोलेको देखिँदैन हो। मैले भन्न तपाईँले त्यति मात्र होइन, तपाईँले हेर्नुहोस् न, तपाईँले अनलाइन खबरहरू हेऱ्यो भने पनि तपाईँले के देख्नुहुन्छ भने सट्ट एउटा न्युज आउँछ तर भोलिपल्टदेखि त्यो न्युज हराएर जान्छ। त्यस्ता न्युजहरू त झन् बढी चाहिँ प्रचार गरिदिनु पर्ने हो नि त, त्यो आउँदैन। किन भन्दाखेरि म त अहिले पनि भन्छु कि हाम्रा सञ्चार माध्यमहरू पनि स्वतन्त्र छैनन्। उनीहरू पनि के छन् भन्दाखेरि यिनै व्यक्तिहरूबाट परिचालित छन्, किनिएका छन्। आफूलाई उनीहरूका चाहिँ के छ भन्दाखेरि उनीहरूले जे भन्यो त्यही अनुसार गर्न अब बाध्य त नभनौँ, उनीहरू त्यही किसिमले गर्नलाई रुचाउने पनि छन्। भनेको तपाईँले चाहिँ जहाँ गल्ती भएको छ, जहाँ यस्ता खालका गलत अभ्यासहरू राजनीतिमा नेताहरूले गरिरहेका छन्, दलहरूले गरिरहेका छन्, यसको पैरवी गर्ने त फ्रन्ट लाइनरमा काम गर्नेहरूले नै हो, जसले यो बढी त्यहाँ वाच गर्छ, बढी भित्री कुराहरू थाहा पाउँछ। तिनीहरू भनेको पत्रकार, आम सञ्चार जगत हो। यसले जति धेरै बाहिर ल्याइदिन्छ त्यति धेरै जनताले जान्न पाउँछ, थाहा पाउँछ र विरोध गर्न पाउँछ। यही निकाय पनि मौन बसिदिन्छ होइन, अथवा यो क्षेत्र पनि लुकेर थाहा नपाए जस्तो गरेर बसिदिन्छ, किनकि उनीहरूको स्वार्थ पनि त्यता जोडिएको छ। त्यसले गर्दा आम जनताले यहाँ माथि केन्द्रमा के भइरहेछ, काठमाडौँतिर प्रदेशका मन्त्रालयहरूमा के भएको छ सबै थाहा पाउँदैनन्, पाउन पाएनन्। जति चर्चा बढी हुनु पर्थ्यो त्यो पनि भइदियो। अनि के सङ्केत गर्यो यसले, कहाँ जाँदैछौँ? के गर्यो भन्दाखेरि देश अराजकताको स्थितिमा पुगिराखेको छ भन्ने कुरा देखाइराखेको छ। म त के भन्छु भन्दाखेरि कसैले पनि आफ्नो जिम्मेवारी पुरा गरेकै छैनन्। नैतिकता ह्रास हुँदै गएको छ। नेताहरूको शब्दहरू हेर्नुभयो भने शब्दका भण्डारहरू चाहिँ बडो राम्रा शब्दहरूले बनाएका छन्, तर जनताप्रतिका अथवा आम नागरिकप्रतिका उनीहरूका जिम्मेवारीहरू भनेको कहीँ पनि देखिँदैन होइन। न संसदमा देखिराखेको छ होइन, किनभने तपाईँले अहिले नै हेर्नुभयो भने अहिले संसद पनि अवरुद्ध भइराखेको छ कि संसद भनेको त वास्तवमा अवरुद्ध गर्ने ठाउँ त होइन नि। उनीहरू त वहाँ त्यहाँ गएका भनेको त किन गएका छन्, त्यहाँनिर कुनै पनि राजनीतिक दल प्रतिनिधि हाम्रा चाहिँ किन गएका छन् भन्दाखेरि जनताका लागि हामी के काम गर्छौँ भनेर नै गएका हुन्। तर देखिराख्नु भएको छ संसद चल्न दिइराखेको अवस्थाहरू छैन। के को लागि त भन्दाखेरि कि 14 जना निकालिनु पर्यो, अथवा कहिले अग्निसापकोट निकालिनु पर्यो, अथवा कहिले चाहिँ कुनै न कुनै इस्युमा, मैले एउटालाई मात्र भन्दिनँ, एमाले पनि होइन, जो सत्तामा छ अर्कोले विरोध गरिदिइराखेको छ र संसद वास्तवमा बन्यो भने आफ्ना असहमतिहरूलाई संसदमा बैठक सुचारू हुन दिएर रेकर्ड गराउने हो नि अभिव्यक्ति मार्फत। हाम्रो विरोध यहाँनिर हो, हामी पछि फेरि आफ्ना विरोधका कार्यक्रमहरू त लगे भइहाल्थ्यो नि। आउन चाहे म हेमराजजी तपाईँलाई यो प्रश्न मैले सुन्नै पर्ने हुन्छ, त्यो तपाईँहरूको भाषामा जनयुद्ध या सशस्त्र विद्रोह जे भने पनि
त्यसले देखेको सपना त यस्तो त थिएन होला नि त। प्रचण्डजीहरूले यस्ता मूर्तिचोरहरूलाई ल्याएर मन्त्री बनाउनका लागि त्यत्रो मान्छे लडेका त होइनन् होला, मरेका त होइनन् होला, रगत बगाएका त होइनन् होला। चोर फटा डाँकाहरूलाई मन्त्री बनाउन लड्या हो त्यो युद्ध या त्यो सशस्त्र सङ्घर्ष त्यसैका लागि भयो? बिल्कुल होइन। म आज बिहान पुग्यो माओवादी? नै आज बिहान तपाईँ माओवादीको नेता भएर मात्रै माओवादी भने है, यो सबै दल छन् फेरि यसमा। मैले उठाएको आज बिहान मात्रै म प्रचण्ड कमरेडसँग यिनै विषयमा छलफल गरेर निस्किएको आज बिहान मात्रै कि अब यो पोलिटिक्सलाई तपाईँहरूले कहाँ लान खोज्नु भएको छ? सिङ्गै पोलिटिक्सलाई, व्यक्तिको कुरा मैले गरिरहेको छैन। किनभने राजनीतिप्रति मान्छेमा एक त वितृष्णा छ, झुट कति बोल्न सक्या? एक दोस्रो कुरा राजनीतिक नेताहरूप्रतिको विश्वसनीयता ओह्रालो लागेको लागि रसातलमा पुग्न थाल्यो। हो, कुनै पनि इन्स्टिट्युसन जनताले भरोसा गर्न लायक इन्स्टिट्युसन कुनै पनि बचेन। न राजनीतिक पार्टीहरू बचे, त्यो भयो, यो देख्यौँ हामीले। संवैधानिक निकायहरू बचे, यिनी नेताहरू किन निकायहरू बचे। हो, तपाईँले अघि पनि भनिसक्नुभयो, आजको यिनी दिनमा नेताहरू यसरी बिग्रिए किन? म्यामले उठाए जस्तो राज्य चाहिँ फेल्युर स्टेटतिर गएको छ। त्यसको कारण के भयो भने शक्ति केन्द्रहरूले चाहिँ यहाँ मसिनो गरी माइक्रो म्यानेजमेन्ट गरिरहेछ विभिन्न इन्स्टिट्युटहरूमा। शक्ति केन्द्रहरूले माइक्रो म्यानेज गरिरहेछ र मैले देखेको त बनाइदिने फोरी बनाइदियो भने जनतामा निराशा आउँछ एकदम। अनि यिनी नेताहरूप्रति जनता रुष्ट हुन्छन्, व्यवस्थासँग पनि रुष्ट हुन्छन्। अनि ती तपाईँले भनेको ती शक्ति केन्द्रले चाहे अनुसारको यहाँ व्यवस्था चलाउन सकिन्छ भन्ने इन्ट्रेस्टमा यहाँका नेताहरू गोटी बने। त्यही हो राजनीतिक दलहरूमा शक्ति केन्द्रहरूको प्रभाव, ब्युरोक्रेसीमा शक्ति केन्द्रहरूको प्रभाव, न्यायालयमा शक्ति केन्द्रको प्रभाव, राज्यका अरू निकायहरूमा शक्ति केन्द्रको प्रभाव भनेपछि राज्य कता जाँदैछ? सवाल एउटा पार्टीको छैन, सिङ्गै हाम्रो देश, यो देश अब स्वाधीन रहन्छ कि रहँदैन भन्ने सवालसम्म बहस गर्नुपर्ने तहमा हामी पुगिसक्यौँ। यो देश किनभने यो आम जनतामा बहस गर्नुपर्ने विषय हो। किनभने देश रहेन भने के को पार्टीको कुरा? राज्यभन्दा राष्ट्रभन्दा ठुलो त अरू चिज नहोला। राज्य रहेन, राष्ट्र रहेन, हामी राजनीति गरौँला, यहाँ पार्टीको कुरा गरौँला, आइडियोलोजीको कुरा गरौँला, अरू कुरा गरौँला भन्दा हामीले नयाँ ढङ्गले बहस गर्नुपर्ने ठाउँमा पुगेको छ र यो राजनीतिक बहसको विषय हो। र त्यसमा राजनीतिक नेताहरू गम्भीर हुनु भएन, जिम्मेवार हुनु भएन। हिजो हामीले जे भनेर राजतन्त्र फाल्यौँ, सामन्तवाद, व्यक्तिवाद, विकृत व्यवस्था भनेर राजतन्त्र फाल्यौँ, त्यसको प्रतिछाया आजका नेताहरूमा देखिन्छ। प्रतिछाया होइन, त्यहाँभन्दा पनि बढी भयो। सामन्तवादको नयाँ रूप त्यहाँ देखिन्छ होइन। पार्टीहरू त संस्थागत छँदै छैनन्, कहीँ पनि छैनन्। तपाईँहरूका नेताहरू तपाईँको पार्टी बिग्रेको अलिकति मलाई यहाँनिर रोक्न मन लाग्यो। मलाई वास्तवमा भन्यो भने जुन बेला के चाहिँ अब यो गणतन्त्र आयो, नयाँ व्यवस्था आयो होइन, एउटा व्यवस्थालाई हामीले फाल्यौँ होइन, त्यो आइसकेपछि म एकचोटि सूचना आयोगको आयुक्त भएको थिएँ। हामी पहिलो सूचना आयुक्त हौँ होइन, सूचना आयोगको। त्यो बेला मलाई के लागेको थियो भन्दाखेरि अब यो नयाँ व्यवस्था, नयाँ नेताहरू आइसकेपछि अब धुन्धारै केही होला जस्तो लागेको थियो होइन। र एक दिन म त्यो हाम्रो पनि अब अफिस सर्वोच्चभित्रै के अरे सिंहदरबारभित्रै थियो होइन, सूचना तथा सञ्चार मन्त्रालयमा। म एक दिन त्यहाँ गइरहँदाखेरि अनि त्यहाँनिर प्रधानमन्त्री आइसकेपछि, प्रधानमन्त्री पछि अरू जति गाडी आए नि ती गाडीहरू देखिसकेपछि अनि मैले के भन्ठानी भन्दाखेरि जो आए पनि उस्तै हो भन्ठानी। किनभने ती मान्छेहरू अब अहिले अब ठ्याक्कै म त भन्दिनँ, तर अब दिमाग मलाई के लाग्यो भन्दाखेरि काङ्ग्रेसका सरकार आउँदा पनि तीन मान्छेहरू, हिजो पञ्चायतका बेलामा पनि तिनै मान्छेहरू, एमालेका मान्छे आयो भने त्यही मान्छेहरू भन्दाखेरि यस्ता व्यक्तिहरू अहिले पनि हावी नै छन् वास्तवमा होइन। त्यसैले ती मान्छेहरू जो आउँदाखेरि पनि उनीहरूकै चाहिँ त्यो मन्त्रालयहरूमा उनीहरूकै हालिमुहाली चल्छ। त्यसले गर्दाखेरि यी कुराहरू त सुरुदेखि नै त्यो एउटा जग त हामीले सुरुदेखि नै जब यो गणतन्त्र आयो अथवा चाहिँ हामीले नयाँ व्यवस्था ल्यायौँ त्यही बेलादेखि नै बस्दै आयो के। तर अहिले चाहिँ अलिकति चरम उसमा पुग्या हो कि? अनि अब यो ठ्याक्कै यो प्रश्न हेमराजजीलाई रिलेट गर्छ। अहिले पनि मैले सोधिसकेको छु, माओवादी यसरी किन बिग्रिया त नि? माओवादीका नेताहरू किन बिग्रिया? प्रचण्डजी किन बिग्रिया यसरी? नै दुई तिनवटा कुराले घर गर्यो। एक, पहिलो शान्ति प्रक्रियाबाट अगाडि आउने बित्तिकै 64मा जुन जनमत प्राप्त भएको थियो त्यो जनमतलाई, त्यो विश्वासलाई राज्यलाई साँच्चै नयाँ ठाउँमा लैजाने एउटा ठुलो अवसर माओवादीलाई थियो। जनताले दिएको जनमत पनि थियो। त्यो एउटा अवसरलाई चुकाइसकेपछि, एउटा अवसरबाट चाहिँ च्युत भइसकेपछि त्यसपछि के भयो भन्दा राजनीतिमा यो हिजोकै शक्तिहरू चाहिँ हाबी भए। यो आए पनि केही नहुने रहेछ भन्ने भएपछि नेताहरूको वरिपरि, पार्टीहरूको वरिपरि हिजो पञ्चायत चलाउने 46 पछिको विकृतिमा चाहिँ राजनीतिक दलहरूलाई विकृत बनाउने मान्छेहरू सबै पार्टीको वरिपरि आइपुगे। तिनीहरूले मुख्य नेतृत्वमा शक्तिमा परेका नेताहरूलाई घेरा हाल्न थाले। पार्टीमा दुःख गरेको इमान्दार निष्ठावान कार्यकर्ता भन्दा कतिपय सन्दर्भमा निर्णायक तिनीहरू, त्यो समूहहरू हुन थाल्यो। जब पार्टी र त्यो पङ्क्ति राजनीतिमा राजनीतिक मान्छे कमजोर हुन्छ
पार्टीहरूमा राजनीतिक मान्छे होइन गैर राजनीतिक मान्छे हाबी हुन थाल्छ तपाईँले भने जस्तो राजनीतिको अपराधीकरण हुन्छ राजनीति गर्ने त राजनीतिक मान्छेले हो नि होइन किनभने राजनीतिक पार्टीहरू भनेको विचारको प्रतिबिम्ब हो हेर्नुहोस् डेफिनेटली हुनुपर्ने अहिले आइडियोलोजिकल डिफरेन्स नेपालको पार्टीहरूमा छैन सिद्धियो सकियो कोहीसँगै छैन म आफू एउटा पार्टीको प्रतिनिधित्व गर्छु तर म र कुनै अर्को आइडियोलोजीको प्रतिनिधित्व गरेर अर्को पार्टीको नेतामा के फरक छ भनेर हेऱ्यो भने मैले नि पाउँदिनँ मेरो नेता र अर्को पार्टीको नेताको तुलना गरेर हेऱ्यो भने मैले नि पाउँदिनँ भनेपछि आइडियोलोजिकल डिफरेन्स चाहिँ सकियो किनभने आइडियोलोजी कांग्रेसको एमालेको माओवादी हरायो हैन विचार भनेको त व्यवहारमा अभिव्यक्त हुने कुरा हो मैले के खान्छु के बस्छु कस्तो कहाँ बस्छु कस्तो संगत गर्छु मेरो उठ बस हिँडचाल जीवनशैली व्यवहार आचरण के छ भन्नेबाट अभिव्यक्त हुने हो त्यहाँ कहीँ पनि अन्तर छैन यसको कारणले के भयो भने जनतामा निराशाको मुख्य कारण त यही हो जुन जोगी आए पनि कानै चिरेको भन्ने ठाउँमा जनता किन पुग्यो भन्दा चाहिँ यसको कारक अन्त कहीँ छैन त्यसको कारक राजनीतिक पार्टीभित्रै छ नेताहरूभित्रै छ त्यस कारण हामी जस्ता मान्छे त त्यही सङ्घर्ष गरिरहेछौँ पार्टीहरूभित्रै किनभने यसलाई रिफर्म गर्न सकिन्छ कि भन्ने हाम्रो प्रयत्न हो यसलाई अझै रिफर्म गर्न सकिन्छ कि किनभने अब राजनीतिबाट भागेर अन्त गएर फेरि केही परिवर्तन हुँदैन राजनीति विकृत भएपछि सबै बिग्रिन्छ अन्त गएर यसलाई चेन्ज गर्न सकिँदैन भन्दा त पोखरी फोहोर छ भने त्यहीँ डुबुल्की मारेर त्यहीँबाट नै सफा गर्न प्रयत्न गर्नु पर्यो खोइ त केही छैन अब ती हामी जस्ता मान्छेहरू पनि धेरै पार्टी नेतृत्वले गल्ती अबको डर त हामी जस्ता मान्छेलाई डर के हो भने अब हामी जस्ता मान्छेहरू पनि ती डुबेर सिद्धिने हो कि विकृत हुने हो कि भन्ने भयो अधिकांश त डुबिसके त्यो भयो चाहिँ हामीलाई पनि अपैदा हुँदैन ओहो सकिँदैन कि क्या हैन भन्ने त तर हिम्मत चाहिँ अझै पनि हारेको छैन किनभने त्यो चोर डाका फटा तस्कर गुण्डा पार्टीका नेताहरूलाई किन चाहिन्छ यसको यो सुरुमा जाउँ ज्वरोमा पुगौँ न दुई तीनटा कुरा यो व्यवस्थामा आएपछि जसरी पनि चुनाव जित्नु पर्यो जसरी पनि चुनाव जित्नु पर्यो अहिलेको चुनाव प्रणाली यो विकृतिको मूल कारण हो चुनाव प्रणाली म एउटा जिल्लामा गत वर्ष गएको थिएँ त्यो जिल्लामा दुईजना ए क्लासका ठेकेदारहरू उम्मेदवार हुनुभयो दुईटा ठुला पार्टीबाट हो एकजना ठेकेदारले 50 करोड खर्च गर्नुभयो अर्को ठेकेदारले प्रतिस्पर्धीले 30 करोड खर्च गर्नुभयो एउटा चुनावमा संसदीय चुनावमा हो 50 करोड खर्च गर्नेले जित्नुभयो 30 करोड खर्च गर्ने हार्नुभयो त्यो चाहिँ सरकारी निकायले दिएको तथ्याङ्क हो त्यो बाहिरबाट ल्याएको आधारित तथ्याङ्क थिएन त्यसको चाहिँ हिसाब राखेको छ त्यो सरकारी निकायहरूले नि त्यहाँ भनेपछि अब राजनीति कहाँको भन्दा पछिल्लो समय पहिलो म संविधान सभामा हुँदा हामीलाई त्यसबेला 10 लाख चाहिँ सांसद कोष भनेर दिन्थ्यो संविधान सभाभित्र पहिलोचोटि हामी संविधान बनाउन आएको अरू कुनै सेवा सुविधा चाहिँदैन हामीलाई ठिक छ तिमीले दिने यो हामीले यहाँ काम गरे बापत दिने सुविधा बाहेक हामी नीति बनाउन आएको हामीलाई यो सांसद कोष भनेर विकासी कर्मचारी बनाउन पाइँदैन भनेर संसदमा विरोध गर्ने मान्छे म पछिल्लो समयमा त सांसदहरूलाई 6 करोड दिन थाल्यो वर्षको सांसद कोष भनेर अनि अहिले पछि तपाईँको चाहिँ विभिन्न हामी पनि रिसर्च गर्छौँ हामीले पनि अध्ययन गर्छौँ कि त्यो 6 करोड के गर्न थाल्यो भने त्यसपछि सांसदले विभिन्न संयन्त्र बनाएर त्यसबाट पर्सेन्टेज डिल गर्ने खाने हो 6 करोडबाट 30% 35% सम्म उनले रिटर्न लिने त्यो पहिला खर्च गरेको हैन त्यति मात्र होइन होला अझै के भन्यो नि त्यो 6 करोड लगेर आफ्नो चुनाव जित्नका लागि आफ्नो क्षेत्रमा मात्र लगानी गर्दिने हैन त्यो छोड्नु त्यो त्यति गरे त राम्रै हुन्थ्यो त्यहाँ कमिसन विकास गरे त राम्रै भन्दै हुनुहुन्छ म त भन्दै बुझी मैले त्यसबाट रिटर्न कमिसन लिने सांसदले त्यो चुनावमा खर्च गरेको उठाउनु पर्यो त्यो सांसद भनेको नेता हो त्यो देखिसकेपछि स्थानीय तहमा उही पार्टीको त्यही नेताको कार्यकर्ता छ है त्यो भन्दा डरलाग्दो भ्रष्टाचार आजको स्थानीय तहमा छ डरलाग्दो भ्रष्टाचार एकदमै नीतिगत भ्रष्टाचार किनभने त्यसको अनुगमन गर्ने निकाय पनि छैन आफैले कानुन बनाउन पाउँछ आफैले कार्यान्वयन गर्न पाउँछ आफैले बजेट विनियोजन गर्न पाउँछ स्थानीय तह त्यसरी पैसा खेलाउन पाउने भएपछि त जसलाई पनि जान सजिलो भयो ठुल्ठुलो भ्रष्टाचार हो कि अहिलेको स्थानीय तहले जनताको पक्षमा कति के काम गर्ने भन्दा बढी अर्को चुनाव लड्नको लागि कसरी व्यवस्थापन गर्ने अच्छा मैले केपीजी प्रधानमन्त्री भएको बेलामा जति बेला 6 करोड दिने व्यवस्था गर्नुभयो हामी नेकपामै थियौँ त्यति बेला मैले प्रधानमन्त्रीलाई भेटेर के भने अब राजनीति सिद्ध्याउनु राजनीतिभित्र नयाँ सिन्डिकेट अब सुरु भयो अब इमान्दार कार्यकर्ता निष्ठा प्रतिबद्धता यो त्याग समर्पण भनेर आएको मान्छे कोही पनि तपाईँको संसद उठ्न सक्दैन किनभने पैसा भएकोले चुनाव जित्ने हो अब यिनले 5 वर्षमा 8-10 करोड पैसा जम्मा गर्छन् फेरि अब त्यो 8-10 करोड मध्ये कोही चुनाव जित्न बसेको कोही नेता तालुकदारलाई लगेर के करोड बुझाउला ऊ पनि चुनाव लड्नेवाला नै छ बाँकी उसले चाहिँ चुनावमा खर्च गर्छ जित्छ भन्दा राजनीतिलाई नीतिगत भ्रष्टाचारको अड्डा बनाउने अखडा बनाउने काम नेताहरूले चुनाव भयो हैन यो चुनाव निर्वाचन प्रणाली चुनाव महँगो निर्वाचन प्रणाली हुँदाखेरि जित्नेका लागि के पैसा भएका मान्छेहरूलाई नेताले ताने गजबले किनभने चुनाव लड्नु पर्यो अनि विभिन्न व्यापारी घरानीहरू हामीले यतिका कुरा गर्यौँ यौनिका कुरा गर्यौँ अरू विभिन्न घरानीहरूको कुरा गर्यौँ अहिले पनि ठुला व्यापारी घरानीका मान्छेहरू राजनीतिक पार्टीका सांसदहरू हुनुहुन्छ उहाँहरू हुन नपाउने भन्ने भएन तर कहिले एउटा पार्टीबाट भएको छ कहिले अर्को पार्टीबाट भएको छ कहिले अर्कोबाट भएको छ के हो त भन्दा निर्वाचनमा ठुलो रकम फन्डिङ गर्ने पार्टीलाई
त्यहाँ मार्फत उहाँहरूले पुरस्कार स्वरूप सांसद पाउने भनेपछि त्यो संसद अनि यो नीति निर्माण गर्ने गुण्डाहरू टोले गुण्डा होस् या माथिको गुण्डा होस्, अब नेपालमा डनै भन्ने त छैन, त्यही पनि भनिने डनहरू चोरहरू होइन, यस्तालाई फेरि किन नेताले संरक्षण दिन्छ? कारणै यही हो निर्वाचन। त्यो पनि किनभने पैसा उनीहरूसँग एउटा ठुलो नेटवर्क छ, तस्करहरूसँग डनहरूसँग गुण्डाहरूसँग पनि एउटा नेटवर्क छ। निर्वाचनमा पैसा चाहियो, गुण्डागर्दी चाहियो, डन चाहियोस् भनेपछि तिनीहरूलाई राजनीतिक पार्टीले संरक्षण मसल चाहियो होइन, मनी मसल चाहियो। अब निर्वाचन जित्नलाई भनेपछि तिनीहरूलाई पार्टीको वरिपरि ल्याइसकेपछि मात्रै चुनाव जितिन्छ भन्ने मनोविज्ञानले काम गर्यो। पछि राजनीतिमा टिक्ने हो भने चुनाव जित्नु पर्यो, चुनाव जसरी पनि जित्नु पर्यो भन्नका लागि यिनीहरूले गरे यही हो। जनताले एक एक पटक सबैलाई अवसर दिन्छन्, त्यसमा उनीहरू चुक्छन्, फेल खान्छन्, अनि राजनीतिबाट किनारा लाग्न उनीहरूलाई सकस पर्छ, मनले मान्दैन, टिक्नका लागि यही गर्छन् होइन। अझ यो चोर गुण्डाहरू यो तल तल जसरी मौलाइरहेका छन्, नयाँ नयाँ जन्मिरहेका छन्, त्यो त टेन्डर सिस्टमले पनि यिनीहरूलाई खुब सजिलो गरायो। हिजोभन्दा आज टेन्डर सिस्टममा दलका नेताहरूको पनि लिङ्क होइन, हिजोभन्दा अझ कम होला नि त्यहाँ त। ती सबै अब त राजनीतिक पार्टीका नेता भइसके, नेता भइसके। तपाईँले उदाहरण टेन्डर मिलाइदिन्छन् खुच्चीहरूलाई, तलका मान्छे परिचालन गर्ने, किनभने उसले माथि नीतिगत मिलाइदिन्छ, मन्त्रीसँगको एक्सेस मिलाइदिन्छ। हेर्नुभयो भने अहिले वास्तवमा हरेक टेन्डरका पछाडि ती चाहिँ कुनै न कुनै चाहिँ गुण्डा भन्नुहोस् न, तपाईँले अहिले भन्नुभयो नि, अथवा चाहिँ जो चाहिँ डनहरू भन्नुहोस् न, ती व्यक्तिका संस्थाहरू नै मात्र चाहिँ त्यो टेन्डरमा परिराखेको अवस्थाहरू छ होइन, हामीले देखेका पनि छौँ। अरूले सक्दैन त्यो कुरा, नियमहरू त्यो कानुनहरू अथवा त्यहाँका विधि प्रक्रियाहरू त नेताले मिलाइदिन्छ नि त माथिबाट, उसलाई टेन्डर मिल्ने गरेर सजिलो पर्ने गरेर यसरी कनेक्सन भयो। वास्तवमा उहाँले भनेको कुरा छ, म पनि त्यो कति कुरामा त्यो वास्तव निर्वाचन प्रक्रियाले नै गर्दाखेरि, किनभने एकचोटि चुनाव जितेर आइसकेपछि ती नेता अब फेरि चाहिँ म चुनाव हार्छु कि भन्ने मनस्थितिमा सधैँभरि बसिराख्ने भए, जितेर आएको दिनदेखि नै उनीहरूलाई भोलिका कुराहरूले बिथल्न थाल्छ। त्यसले गर्दाखेरि उनीहरूले पनि अब पैसा जम्मा गर्नेतिर हो। हेर्नुभयो भने खर्च गरेको पनि उठाउनु पर्यो, करोडौँ खर्च गरेर खर्च गरेर चुनाव जितेछ। खर्च गरे पैसा त उठ्छ, तर भोलि फेरि चुनावमा जित्नका लागि फेरि त्यति नै खर्च गर्नुपर्ने छ होइन। त्यसले गर्दाखेरि चुनाव जब जितेर आउँछन् त्यसको भोलिपल्टदेखि नै उनीहरूले त्यो जोड घटाउ गर्न थाल्छन्। त्यसले गर्दाखेरि फेरि अहिलेको निर्वाचन प्रणालीको कुरा यो होला, ठिकै छ, तर पहिला पनि पञ्चायतकालमा भन्नुहोस्, त्योभन्दा अगाडि भन्नुहोस्, या बिचका विभिन्न शासनकालमा पनि यो त चलेकै हो नि। अनि यो कस्तो मान्छे चाहिँ मन्त्री बन्न पाउने, कस्तो मान्छे चुनावमा उठ्न पाउने भन्ने पनि त होला नि त, यहाँ छैन। मैले त्यही भएर भने नि, म त वास्तवमा हामी त कानुनको विद्यार्थी भएको हुनाले हामी त के भन्छ भने सबभन्दा माथि त संविधान र कानुन नै छ होइन, त्योभन्दा माथि कोही पनि छैन भन्छौँ। र के छ भन्दाखेरि संविधानले पनि के व्यवस्थाहरू गरेको छ, जस्तै के भन्छ भन्दाखेरि संविधानले नै पनि नैतिक पतन देखेको व्यक्ति चाहिँ कुनै पनि सदस्य हुनलाई योग्य हुँदैन भन्ने कुराहरू गरेको छ, कुनै पनि प्रदेश सभाहरूकोदेखि लिएर सबै होइन। त्यसै गरिकन कानुन विपरीत काम गर्नेहरू अथवा कानुनले नै केही व्यक्तिहरूलाई रोकेको पनि अवस्थाहरू छ अनि तर त्यस्ता व्यक्तिहरूलाई पनि अहिले के छ भन्दाखेरि कानुनभन्दा माथि कोही हुँदैन भन्ने पनि अब कानुनभन्दा माथि हाम्रा नेताहरू रहेका छन्। ती नेताहरूले आफ्ना मान्छेहरूलाई यसरी चाहिँ संविधान र कानुनलाई नै लत्याएर मन्त्रीहरू बनाइराखेको अवस्थाहरू छ। संविधानमा प्रष्ट व्यवस्था छँदैछ नि हैन, ती संविधान मान्ने उहाँहरूले नै बनाएका संविधान। अर्को विडम्बना त के छ भन्दाखेरि उहाँहरूले नै संविधान ल्याउनु भयो, संविधानमा यस्ता व्यवस्थाहरू राखिदिनु भयो कि नैतिक पतनमा देखिएका चाहिँ व्यक्तिहरू कुनै पनि प्रदेश सभाका सांसद मन्त्रीहरू हुन सक्दैन भन्ने कुराहरू राख्नुभयो अथवा कुनै पनि ठाउँमा आउन सक्दैन हैन भने। तर के भयो भन्दाखेरि उहाँहरूले नै एक कानुनलाई संविधानलाई लत्याएर त्यस्ताहरूलाई मन्त्री बनाइराख्नु भएको छ हैन, सदस्यहरू बनाइराख्नु भएको छ। अघि हाम्रो होलहरू पनि छ, त्यसमा छिद्रहरू छ हैन, छिद्र त वास्तवमा छैन, तर हामी भए पनि हामी नैतिकता हैन राजनीतिक इमानको कुरा हो, तर हामी उजुरी गर्न चाहदैनौँ। बस एउटा कुरा भने तपाईले कसले गरेर चाहिँ यो तपाईले यो गरेको गलत छ भनेर कहाँ गएर बोल्न जाने त? अब हो कि न भन्नुस् न, जस्तै अब न मुद्दा पर्छ उनीहरुका विरुद्धमा, न पार्टीभित्रबाट आवाज उठ्छ, न विरोधी पार्टीले यो कुरालाई उठाउँछन् हैन, किनभने संसदीय भएको छैन, कहाँ गएर उठाउँछन्? एक दुईजनाले चाहिँ भाषण गरेर त्यो कुरा त आउँदैन नि। पहिले यस्ता कुराहरूको लागि पनि त संसद त सुचारू हुनु पर्यो नि त। त्यो भए तपाईले हेर्नुस् न, एकचोटि अहिलेको चाहिँ यो चुनावपछि कति दिन सांसद चलेको छ त
संसदै चलिराखेको अवस्थाहरू पनि छैन होइन। सधैँभरि एउटा केही ल्यायो भने अर्कोले विरोध गर्ने, अर्कोले केही ल्यायो भने अर्कोले विरोध गर्ने गरेर तर भत्ता र चाहिँ तलब त उहाँहरू खाइराख्नै भएको छ। अनि इमराजी यो व्यवसाय भयो किन राजनीति, किन नाफा आर्जन गर्ने कमाउने ठाउँ बन्यो राजनीति? राजनीति हिजोको मान्यता अनुसार राजनीति सेवा हो, समाजको राज्यको सेवा हो र नीति निर्माण गर्ने थलो हो राजनीति। तर आज राजनीति सेवाको रूपमा रहेन, राजनीति व्यवसाय भयो। जब व्यवसाय हो त्यसपछि सबभन्दा धेरै मुनाफा कमाउन खोज्नेवाला मान्छेहरू राजनीतिमा आउने। राजनीतिलाई व्यवसाय बनाउनेको कारक को हो के खास? त्यही छिरेका नेता होइन, त्यही छिरेका कार्यकर्ता होइन? यी नेता र यो प्रणाली दुईटै हो। मैले अघि भने निर्वाचन प्रणालीको कुरा होइन, नेता पनि, किनभने राजनीतिमा नैतिक मूल्य सिद्धिँदै गयो, आइडियोलोजीको डिफरेन्सेस सिद्धिँदै गयो। जे गरे पनि शक्ति भएपछि जे गरे पनि हुन्छ भन्ने भयो। अघि म्यामले भन्नुभयो राजनीति भनेको शक्तिको एक्सर्साइज गर्ने, सत्ता शक्ति मात्रै भयो, शक्तिको एक्सर्साइज गर्ने थलो भयो कि निष्ठा, मूल्य, मान्यता र राज्यको जनताको देशको सेवा गर्ने, प्रति उत्तरदायी, देश विकास गर्ने, देशको उन्नति गर्ने भएन। सार्वजनिक जवाफदेही त सिद्धिँदै गयो। अनैतिक भए पनि ऊ हाँसेर आनन्दले राजनीतिमा टिक्न सक्ने भयो। उसलाई समाजको डर भएन, दुनियाँको डर भएन। जति अनैतिक भए पनि झन्डा हल्लाएर फरफराएर हिँडेपछि वरिपरि चाहिँ 200-400 मान्छे लगाएर हिँड्न थालेपछि ऊ सम्मानित हुने भयो। अनि नैतिक मूल्य मान्यता भएको मान्छे चाहिँ निरीह हुने हो, निरीह हुने भयो। समाजको मान्यता, परिवारको मान्यता त्यस्तो पनि हुन थाल्यो। यस्तो मान्छेहरू जनस्तरबाट फेरि किन नाङ्गिँदैनन्? अथवा हाम्रो यो समाजको संरचना, साइकोलोजी या सामाजिक अहिलेको मनोभाव केले असर गर्छ नि फेरि? मेरो बुझाइमा नाङ्गिनु पर्ने होइन। तपाईँको सांसदले अथवा मेरो सांसदले गल्ती गरेर काठमाडौँबाट आयो भने त लखेर्नु पर्ने हो नि त। भ्रष्टीकरण राजनीतिक पार्टीहरूको मात्रै भएको छैन, यो डरलाग्दो कुरा छ। मैले भने राज्यका निकायहरूको भ्रष्टीकरण भयो, जनताको पनि भ्रष्टीकरण भयो। मैले आफैले देख्छु, हिजो 10 वर्ष अगाडिसम्म जनतामा एउटा सानो विकास निर्माणको काममा उपभोक्ता समिति बनाउनु पर्यो भने कसले काम गर्छ त्यसलाई बनाउनुपर्छ भन्ने मनोविज्ञान हुन्थ्यो। आज त्यो सकियो। त्यहाँ होडबाजी के हुन्छ भने को हुने, किन भन्दा त्यसबाट कमिसन लिएर कसले बढी कमाउने भन्ने होडबाजी जनताको त असम पुग्यो। भन्दा यो फेलियर स्टेटतिर कहाँनिर हामी जाँदैछौँ? दलका जरा जनता तल घर घरमा पुग्यो, घर घरमा जनताको समाजमा नि, समाज पनि भ्रष्ट भयो। किनभने त्यो आवाज कमजोर भयो। मैले भने नि अघि स्थानीय तहमा भ्रष्टाचार भएको छ। यस्तो भ्रष्टाचार छ, किन बाहिर ल्याउँदैन मिडियाले? किन ल्याउँदैन भन्दा मिडियाकर्मी पनि लोकल, ऊ पनि बाँच्नु पर्यो, पेसा छ। उसले त्यहीँबाट विज्ञापन दिएछ, त्यहीँबाट अलिकति भरण पोषण गरिदिएछ होइन, तल स्थानीय तहमा उसले उठाउनै सक्दैन। यस्तो भयो कि पैसा जसरी पनि पैसा, जुनसुकै पेसामा जहाँसुकै लाग तिमीले पैसा कमाऊ होइन। पैसा भएपछि प्रतिष्ठा आर्जन गर्न सक्छौ, पैसा भएपछि सबै चिज आउँछ भन्ने मनोविज्ञान आम समाजसम्म सामाजिक मनोविज्ञान बन्न पुग्यो। यसको विकृत रूप राजनीति हो। फेरि यसको कारक राजनीति नै हो, राजनीति पार्टी नै हुन्। किनभने यसलाई कन्ट्रोल गर्ने मेकानिजम भनेको त पार्टी हो नि, राजनीति हो नि त। भन्दा यस्तो भइसकेपछि हाम्रो देश, हाम्रो राज्य कहाँ पुग्छ भन्ने यो चिन्ता हो अहिले होइन, पार्टीको चिन्ता होइन। आजको दिनमा मलाई चाहिँ कुनै पार्टी बिग्रियो, कुनै पार्टी कुनै नेता बिग्रियो भन्नेमा चिन्ता छैन धेरै। त्यो बिग्रियो अर्को आउँछ। सबभन्दा चिन्ता त देशको हो, चिन्ता देशको हो, यो व्यवस्था के होला? किनभने आज यो देशमा केही गर्नुपर्ने त्यो क्षमता भएको, ल्याकत भएको लाखौँ मान्छे होइन निरीह भएर ऊ विदेशिनु पर्ने। कोही पनि युवा देशमा बस्न चाहँदैन। अलिकति पढे लेखेको, अलिकति क्षमता भएको मान्छे यहाँ बस्नै चाहँदैन। उसले यहाँ भविष्य देख्दै देख्दैन। त्यसको कारण के हो त? हामी पछिल्लो पटक उहाँहरूको सशस्त्र युद्ध आन्दोलनपछि जो द्वन्द्वकालको पिरियड भनेर हामी चिन्छौँ, त्यो बेलाका दोषीहरूले दण्ड सजाय नभोग्दा त्यो खण्डबाट पनि यो अलि बढी हुर्किँदै गएर यो विकृति अब वास्तवमा आखिर सजाय भोग्नु पर्दो रहेछ, जे गरे पनि उन्मुक्ति पाइँदो रहेछ भन्ने त्यो एउटा पाटो त छँदैछ। तर मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि यी सबैका दोषी हामी पनि छौँ के भन्छौँ। किनभने हामीले पनि के गर्यौँ भन्दाखेरि ती नेताहरूलाई जथाभावी गर्नका लागि हामीले छुट दियौँ। किनभने मैले अघि नै पनि भने कि यो जो चाहिँ वास्तवमा हामी अब भन्नुहोस् न, अब डक्टर, प्रोफेसर, इन्जिनियर, वकिल यी भनेका त समाजका त एउटा मेरुदण्डहरू हुन् नि त, अथवा सञ्चारकर्मी नै भन्नुहोस्। यी सबैले पनि के गरे भन्दाखेरि विरोधै गरेनन्, हामी विरोधै गर्दैनौँ। अनि कहिलेकाहीँ मलाई अस्ति लाग्यो, अब अस्ति हामी एउटा आन्दोलनमा थियौँ, हामी प्रधान न्यायाधीश अहिले पनि छौँ, हामी प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्छ भन्ने एउटा आन्दोलनमा थियौँ। त्यहाँ लागिसक्दाखेरि जुन किसिमले अहिले नेताहरूको चाहिँ अहिले रवैया देखियो नि, अब वकिलहरूले 100 दिनसम्म आन्दोलन गरिराखेका छन् होइन, कसैले पनि ल प्रधान न्यायाधीश ठिक हो भन्न सकिराखेको अवस्थाहरू छैन। तर महाभियोग दर्ता हुँदैन
हेर्नुहोस् होइन त्यो हुँदाखेरि मलाई के लाग्यो भन्दाखेरि कि वास्तवमा अलि गर्छु र हुन्छ ल यो वास्तवमा राम्रा मान्छेहरू अलिकति राजनीतिमा नगएको भएर पनि यो स्थिति आएको हो कि अथवा राम्रो आएर फेरि त्यो फोहोरले नुहाउन थालेपछि या डुबुल्की मारेपछि चाहिँ जोखिन नखोजेपछि पनि बिग्रिएको हो राम्रो मान्छे नआएको त होइन किन भन्दाखेरि अहिले हेर्नुभयो भने जब सत्ता परिवर्तन भयो नि त्यही बेला धेरै मान्छेहरू राम्रा मान्छेहरू पनि आएका थिए अहिले हेर्नुभयो भने तपाईँले एउटा तथ्याङ्कै निकाय तपाईँले रिसर्च गर्न सक्नुहुन्छ हिजोको राम्रा मान्छे बनाउँदाहरू के भइदिए त भन्दाखेरि ती सबै पाका लागेका छन् अहिले ठिक छ हेमराजी अर्को कुरा चाहिँ यो पार्टीमा शीर्ष नेता या अध्यक्ष या सभापतिले चाहिँ मन परि गर्ने त्यो पार्टीमा त्यो उनीहरूले शक्ति आर्जन गरे नि खास गरी विरोध भएन नि त तपाईँले अघि भन्नुभयो नि त विरोध गर्नेहरू लखेटिहाल्छ खेदिहाल्छ उसले भनेको मान्नेहरू मात्रै पार्टीभित्र छन् त्यसले गर्दाखेरि पनि यिनीहरूले मन परि गर्न पाएका हुन् कि पार्टीहरू यसरी बिग्रिँदै गएको अब पार्टी के भने त्यही अध्यक्ष भनेकै पार्टी जस्तो भएपछि मैले अघि एक शब्दमै भने पार्टीको रूपमा छैन किनभने पार्टी भनेको सामूहिकताको एउटा केन्द्रीकृत रूप हो पार्टी जेनतिर अधिवेशन होला महाधिवेशन होला त्यहाँ विचारको कुरा हुँदैन नीतिको किनभने संस्थागत निर्णय कुनै कुरामा ठुल्ठुला निर्णयहरूमा पनि संस्थागत निर्णय हुन छोडे एउटा मूल पार्टीको नेताले भने उहाँहरूले के भने आफूलाई महाराजा ठान्न थाल्नुभयो हिजो राजतन्त्रसँग सङ्घर्ष गर्दा भए पनि उहाँहरूसँग सिफ्ट भएको सामन्तवाद हिजो राजासँग अरूसँग सामन्तवादसँग भएको पछि त सङ्घर्ष गर्दा पनि सर्छ नि स्ट्रगलमा पनि सर्छ क्या त्यो हामीलाई के चित्त बुझ्दैन भने हामी अलिक बढी पुँजीवादसँग अलिकति त्यो सामन्तवादसँग कम संसर्गबाट हुर्किएको पुस्ता भयो मभन्दा पछिल्लो अहिले आइराखेको पुस्ता त्योभन्दा पछिल्लो पुस्ता आयो त्यसमा अलिकति आलोचनात्मक चेत छ राजनीतिभित्र छ अलिकति केही भए पनि त्यो पनि बिक्री छ हामी पनि बिग्रिया छौँ तर कारण के हो भने ठिकलाई ठिक र गलतलाई गलत भन्न सक्ने ल्याकत सिद्धिँदैको किन भन्दा अब उसको राजनीतिक सुरक्षाको प्रश्न उठ्यो अध्यक्ष या सभापति या पार्टीको मूल नेतृत्व जब उसलाई कतैबाट पार्टीभित्र थ्रेट भएन नि उसले जे भन्यो पार्टी नै त्यही हो भन्ने स्थिति बन्यो नि त्यसले गर्दाखेरि पनि यो विकृतिमा उलायो नै भयो भयभीत मान्यता बोकेर कार्यकर्ताहरू हिँड्नुपर्ने भयो किनभने नेताको विरोध गर्यो भने नेताको आलोचना गर्यो भने आफ्नो राजनीतिक भविष्य सिद्धिन्छ भन्ने भयसहित राजनीतिमा भइसकेपछि ऊ के हुन्छ भने राजनीतिक दासमा परिणत हुन्छ कार्यकर्ताहरू राजनीतिक दास हुने अघि तपाईँले भन्नुभयो नि बौद्धिक वर्ग बौद्धिक दासमा परिणत भयो किनभने बौद्धिक स्वतन्त्र बौद्धिक समान स्थिति हो त यो देशमा यत्रो बिग्रिने हुँदा कोही आवाज उठाउन सक्ने ल्याकत नभएको हेर्नुहोस् के छ खै बौद्धिकता भन्ने खोइ कहाँ गयो हो खोइ न्यायकर्मीहरू यत्रो कानुन उल्लङ्घन हुन्छ यत्रो हुन्छ खोइ बहस गरेको खोइ कहाँ उठाएको भन्दा सबैतिर के भयो भने दासता सबैतिर दासता राजनीतिक दलहरूभित्र राजनीतिक दासता बाहिर समाजमा बौद्धिक वर्गमा बौद्धिक दासता यो किन भइराखेको छ यो गम्भीर विषय त यो छ कि यो किन भइराखेको छ भन्दा यसलाई करेक्सन सबैतिरबाट नगरिकन न त थ्रेट फिल नगरिकन ऊ पनि नेता मूल नेतृत्व पनि सुध्रिँदैन होइन आलोचना नभइकन समाजको दबाब नभइकन ऊ रूपान्तरण हुँदैन कहीँबाट दबाब पनि हुँदैन जे गरे पनि उसलाई प्रश्न पनि उठ्दैन फेरि पनि सत्तामा आएकै छ फेरि पनि चुनाव जितेकै छ फेरि पनि पारदर्शक गर्नै पाएको छ भनेपछि के को लागि उसले नैतिकता बनाइराख्छ भन्दा अनैतिक मान्छेहरूको जमातमा परिणत हुने राजनीति पार्टी त्यो खतरा भयो अनैतिक मान्छेहरूको जमात चाहिँ राजनीतिमा जम्मा हुने खतरा भयो यो गम्भीर विषय हो यसले यो देशलाई फेलियर स्टेटतिर लान्छ हामीले लडेर ल्याएको व्यवस्थालाई फेलियर स्टेटतिर लान्छ र यो देश नरहने र साँच्चै शक्ति केन्द्रहरूले होइन साँच्चै कुनै मुलुकहरूको चाहिँ प्रतिछाया भएर देश चाहिँ स्वतन्त्र रूपमा रहन नसक्ने स्थितिमा पो पुग्ने हो कि भन्ने भय चाहिँ यो भय अहिलेको सबभन्दा डरलाग्दो भयो यो कानुनी उपचार नहुँदाखेरि पनि यो विसङ्गति मौलाएको हो भनेर त सकियो त जसले अपराध गर्छ जसले गल्ती गर्छ जसले बदमासी गर्छ त्यसलाई ठाउँका ठाउँ कारबाही गर्नुपर्ने हो नि त कानुनी कारबाही हुनुपर्ने अब तपाईँले यो तपाईँले कुरा गर्दाखेरि मलाई हाम्रै आन्दोलनको कुरा गर्न मन लाग्यो होइन किनभने हामी आन्दोलन गरिराखेका छौँ न्यायाधीशहरूले बेन्च बहिष्कार गरे होइन वकिलहरूले पनि नारा जुलुस लगाए अहिलेसम्म पनि वास्तवमा भन्दाखेरि हाम्रो प्रधान न्यायाधीशले बेन्च लिन सक्नु भएको अवस्था छैन होइन अब हिजो अस्ति देख्नुभयो भने न्याय परिषदको बैठक बस्न सकेका छैन न्याय सेवा आयोगको बैठक बस्न सकेका छैन त्यस्तो अवस्थामा पनि के छ भन्दाखेरि संविधानले महाभियोग लगाउने अधिकार त नेताहरूलाई नै दियो हामीले भने त नारा लगाउन सक्छौँ जुलुस गर्न सक्छौँ उहाँले निकाल्न सक्दैनौँ होइन अब यति हुँदाखेरि पनि हामी सबै नेताहरूका पुग्यौँ तर ती नेताहरू अहिले पनि महाभियोग लगाउन सक्दैनन् भन्दाखेरि यी कानुनका यस्ता ठाउँहरूबाट किनभने उनीहरूले आफ्नो काम त गरेका छैनन् महाभियोग लगाउने त उनीहरू हो त्यो नेतातिर गयो यो प्रश्न चाहिँ तर उत्तर नेतातिर मेरो प्रश्न थियो कहाँ छ भने त्यो अदालतहरू छन् नि त चरण तहका अदालत छन् नि त तिनीहरूले आफ्नो काम प्रपर गरिदिएका भए हजुर
तिनीहरूलाई ठाउँका ठाउँ कारबाही गरेको भए, गल्ती गरेलाई जेलमा पचाइदिएको भए, सडाइदिएका भए, ती मान्छेहरूले बाहिर आएर टाउको उठाउने ठाउँ नपाएको भए त यी नेताहरूले कहाँबाट खोजेर पनि पाउनु थियो होला नि त? तपाईँले कहाँ अब यिनीहरू पनि त थर्क मान हुन्थ्यो होला नि त? बुझेँ मैले। तपाईँले अहिले कुन कस्तो न्यायपालिकाको कल्पना गर्नु भएको छ? तपाईँले जुन कुरो बोल्नु भएको छ नि त्यो किसिमको न्यायपालिका अहिले छ त? त्यो न्यायपालिकै छैन। सक्यो। उसलाई पनि किन यस्तै अपराधी अस्ति रञ्जन कोइरालाको मुद्दा हेर्नु भएन? होइन, त्यस्ता त धेरै मुद्दाहरू छन्। मैले भनिहालेँ नि, मैले त एकचोटि गएर मैले एउटा बेन्चमा पनि गएर भनेको छु। अहिले हामी कानुन र न्यायका कुरा गरेर चाहिँ हामीले हाम्रो पक्षलाई न्याय दिलाउने होइन कि तपाईँहरूसँग भिख मागेर चाहिँ हामीले न्याय दिलाउनु पर्ने स्थिति आयो भनेर मैले एकजना न्यायाधीशसँग पनि यो कुराहरू गरेको छु। होइन, भन्दाखेरि तपाईँले कल्पना गरेको न्यायपालिका कस्तो हो त? जहाँनिर ऐन कानुन संविधानलाई राखेर गरेका निर्णयहरू हुन्थे। अहिले त के छ भन्दाखेरि थोरै धेरै सबैलाई राजनीतिलाई कसैले सक्ने कुरा त भएन। तैपनि अंकुश लाउन जसरी अहिले क्षेत्र त्यो न्यायलाई त्यो उही नै बिग्रिसक्यो नि। त्यसैको लागि हाम्रो आवाजहरू उठिराख्या हुन् नि कि न्यायपालिका सक्यो है। त्यसैले न्यायपालिका किन त्यो त तपाईँले हेर्नुभयो भने हरिकृष्ण कार्कीको रिपोर्टले नै के देखायो भन्दाखेरि न्यायपालिका सक्यो भन्ने छ। विकृति छ, विसङ्गति छ, यहाँ चाहिँ पैसाका कुराहरू छन्, न्याय माग्न आउनेहरूले स्वच्छ न्याय पाइराखेको अवस्थाहरू छैन। त्यसैले न्यायपालिकाभित्र शुद्धता ल्याउनको लागि केही गर्नुपर्ने अवस्था छ भने न्यायपालिका बिग्रियो, कार्यपालिका बिग्रियो, व्यवस्थापिका बिग्रियो। खास यो राज्यका तीनवटा मुख्य अङ्ग नै ध्वस्त भएपछि त देश कसरी चल्ने हो? सुधार्ने कसरी हो त? नै डरलाग्दो प्रश्न नै आजको यही हो कि सबैतिर विकृति यस्तो भयो, राज्यका सबै इन्स्टिट्युसनहरू फेलियर स्टेटतिर गए र यसलाई सुधार्ने क्रमको सुरुवात राजनीतिबाटै हुनुपर्छ। नम्बर 1, यसको पहिलो सुरुवात राजनीति पार्टीहरूलाई नै सुधार्नुपर्छ। पहिलो सुरुवात, किनभने यसको मुख्य कारक राजनीतिक दलहरू हुन् पहिलो, किनभने यो परिवर्तनका मुख्य कारक पनि राजनीतिक शक्तिहरू हुन्। नम्बर 2, यसलाई सुधार्नको लागि भूमिका हामी जस्ता मान्छेहरूको राजनीतिक दलमा भूमिका हुन्छ। हामी जस्ता मान्छेहरूलाई उत्प्रेरित गर्न, लड्नलाई प्रेरित गर्ने नागरिक समाजको यो देशको माया गर्ने नागरिक समाज, अरू बौद्धिक वर्ग र देशभक्त मान्छेहरूको पनि भूमिका हुन्छ। किनभने त्यहाँभित्रबाट मुख्य नेताहरूले लड्न खोज्ने मान्छेहरूलाई दुरुत्साहित गर्न खोजे भने पनि तिनलाई उत्साह दिने काहीँ न काहीँ त अर्को ब्याकअप चाहियो होला नि त। त्यो पनि छैन नि त आजको समाजमा त, त्यो पनि छैन भन्दा त्यो किन हरायो भन्ने डरलाग्दो प्रश्न आजको यो कि यसलाई सुधार्नु पर्छ नै। किनभने यसलाई नसुधारे कसैको पनि भविष्य छैन, न व्यक्तिगत भविष्य छ, न देशको भविष्य छ, न नेपालको भविष्य छ। यसलाई सुधार्नु मलाई वास्तवमा एउटा कुरा रमाइलो लाग्छ क्या। अहिले वास्तवमा यो जुन कुरा हामी गरिराखेका छौँ नि, यो कुरा गर्दाखेरि एउटा कुरा के देखिन्छ भने अहिलेकै नेता जुन चाहिँ पार्टी अध्यक्षहरू हुनुहुन्छ अथवा मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले नै के भन्दै आउनु भएको छ भने अहिले यी नेताहरू भनेकै अहिले देश बिगार्ने भनेकै नेताहरू हुन् भनेर उहाँहरूले नै भनिदिइराख्नु भएको छ नि त। होइन, आफैले भनिराख्नु भएको छ भनेपछि अब त्योभन्दा बढी के चाहियो त? वास्तवमा अहिले राजनीतिक नेताहरूले नै देश बिगाडिराखेका छन् भन्ने कुराहरू विभिन्न पार्टीका अध्यक्षहरू लगायत स्वीकारिसक्नु भएको छ। अब सुधार्ने भनेको मैले त्यही भने, मैले के भन्दाखेरि सुधार्नको लागि एउटै कुरा गर्न सक्छ। वास्तवमा एउटा बलियो नागरिक समाज चाहियो जो वास्तवमा कुनै पनि पार्टीसँग लागेको छैन, अथवा चाहिँ पेसागत सङ्गठनहरूले आवाज उठाइदिनु पर्यो। र अब निर्वाचनमा त्यस्ता संस्थाहरूले चाहिँ राम्रा मान्छेहरूलाई, त्यो जुनसुकै दलका हुन् होइन, ती राम्रा मान्छेहरूलाई संसदमा पठाउने एउटा व्यवस्था गरिदिनु पर्यो। भूमिका खेल्दिनु पर्यो। राम्रो मान्छेहरू चिनाइदिनु पर्यो जनतालाई। त्यति मात्र, त्यही भने मैले भने एउटा राम्रो मान्छेले बोलेका कुराहरू 100 जनाले सुनिदिन सक्ने ठाउँका व्यक्तिहरूले बोलिदिनु पर्यो के, मौन बस्दिनु भएन, उहाँले आवाज उठाइदिनु पर्यो। भने जस्तो राजनीतिमा नलागेको त मान्छे छैन, जुन राजनीतिक पार्टीमा लागेको छ त्यही पार्टी मात्रै सुधार्न लागिदिए पनि पुग्छ। त्यसैको मात्रै राम्रा मान्छेले पनि नागरिक समाजमा विभक्त, पेसामा विभक्त भएका मान्छेले उनले आस्था राख्ने पार्टी मात्रै बदलिदिनु भूमिका खेले पनि पुग्छ। समयको लागि धेरै धन्यवाद छ, दुवैजनालाई धन्यवाद। थ्याङ्क यू। आज बोलाइदिएकोमा पनि हजुर।